नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी। यस पूर्वी नेपाल टिभी मार्फत हामी तपाईँलाई विभिन्न क्षेत्रमा भएका विभिन्न जानकारी दिने क्रममा आज हामीले बमजनलाई पक्राउ गर्न प्रहरी सिन्धुली स्थित आश्रममा पुगेपछिका घटनाहरूलाई तपाईँहरू समक्ष पुर्याउँदै आएका छौँ। तपस्वीको भेषमा बस्दैआएका रामबहादुर बमजनलाई पक्रन नेपाल प्रहरीको टोली शुक्रबार बिहान उनको सिन्धुलीस्थित आश्रममा पुगेको छ। हत्या, हिंसा, बलात्कार तथा आनीहरूलाई बेपत्ता पारेको आरोप लागेका बमजनलाई बिहान 6 बजेदेखि प्रहरीले आश्रम र वरिपरिको जङ्गलमा खोजे पनि भेटाएको भने छैन। आश्रमस्थित उनी बस्ने मूलघरमा ताला लागेको प्रहरी स्रोतले बताएको छ। प्रहरी स्रोतका अनुसार सर्लाही जिल्ला अदालतबाट बिहिबारै बमजन पक्राउको अनुमति लिइसकेको थियो। उनीमाथि एक अनुयायीको हत्या गरेको, 3 आनी र 1 अनुयायीलाई बेपत्ता पारेको र कम्तीमा 1 आनीलाई बलात्कार गरेको आरोप छ। बमजनका आश्रमबाट आनीहरू सर्लाईकी रिता बोट, नुवाकोटकी कर्मा तामाङ र मकवानपुरकी फुलमाया रुम्बा बेपत्ता भएका छन्। बमजनका 2 अनुयायी बाराका सुरेश आले मगर र मकवानपुरका सञ्चमान वाइबा पनि उनको सिन्धुलीस्थित आश्रमबाट बेपत्ता छन्। बमजनको आदेशमा वाइबालाई उनको सिन्धुपाल्चोकस्थित आश्रममा कुट्दा कुट्दै मारिएको प्रत्यक्षदर्शीले बताएका छन्। आले मगरलाई रक्ताम व्यवस्थामा आश्रममा देखेको पनि प्रत्यक्षदर्शीको भनाइ छ। बमजनले आश्रममा बस्ने नाबालक आनी गङ्गामाया तामाङलाई बलात्कार गरेको आरोप छ। गङ्गामायाले 1.5 वर्ष अघि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफूमाथि बमजनले बलात्कार गरेको आरोप लगाएकी थिइन्। अहिले गङ्गामाया काठमाडौँस्थित बालबालिकाको हितमा काम गर्ने एउटा संस्थाको संरक्षणमा रहेकी थिइन्। बमजनका विभिन्न आश्रमबाट बेपत्ता पारिएका र हत्या गरेका 5 जना आनी र अनुयायीहरूका परिवारले प्रहरीमा दिएका थिए। त्यसपछि नेपाल प्रहरीले अनुसन्धान सुरु गरेको थियो। केही महिनासम्म प्रहरीले अनुसन्धान जारी राखे पनि त्यो पछि काम सुस्ताएको थियो। अनुसन्धानले गति लिन नलिएपछि 2 महिना अघि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आफ्नै मातहतमा विशेष टोली परिचालन गरेर अनुसन्धानलाई तीव्रता दिएका थिए। सोही अनुसन्धानको निचोडका आधारमा प्रहरीले बमजनलाई पक्राउ गर्न जिल्ला अदालत सर्लाहीबाट अनुमति मागेको हो। पक्राउपछि प्रहरीले बमजनमाथि थप अनुसन्धान गर्नेछ। त्यसपछि मात्र कुन आरोपमा उनी विरुद्ध अदालतमा मुद्दा लैजाने भने सत्य तथ्य हुनेछ। कसरी बने बमजन मात्रेय बुद्ध? 13 वर्ष अघि 12 तनपुरी 5 का 14 वर्षीय किशोर घरबाट हराए। घरमा खैला बैला मच्यो, गाउँभरि खोजे भेटेनन्। भोलिपल्ट घरमुनि खोल्चीमा ठुला दाईले भेटे। ती किशोर घर फर्न गरेर मानेनन्। एकरो अघि अघि हिँडे पछि दाई। एक ठाउँमा पुगेपछि दाईलाई भने, म यहीँ बस्छु, तपाईँ जानु। भोलिपल्ट जङ्गलभित्र एउटा पिपलको रुखमुनि उनी तपस्या गरिरहेको अवस्थामा भेटिए। त्यसअघि उनको तपस्या र ध्यानको खासै पृष्ठभूमिमा छैन। भारतको देहदारुनमा लामा पढ्न गएका उनी पढाइ नसकी फर्केका थिए। रतनपुरी जङ्गलमा तपस्वीलाई हेर्न मानिसहरू आउन थाले। बिस्तारै घुइँचो बढ्यो। स्थानीय मिडियाले समाचार लेखे, राष्ट्रिय मिडियाले लेखे। आगन्तुकको घुइँचो झनै पढ्न थाल्यो। धुपत्ती, खादा, ध्वजा र झण्डारको खात लाग्न थाल्यो। कतिपयले नजिकै फुलगुच्छा, अगरबत्ती र खादाहरूको पैसाले खोले, पसलै खोले, होटल खोले। सुनसान जङ्गल एकाएक गुलजार भयो। बमजन रतनपुरीमा 10 महिना बसे। कति तपस्या बसे, कति निरार बसे, त्यो विवादास्पद नै छ। त्यहाँ उनलाई सघाउने भित्री सर्कल वा परिवारका सदस्य मात्र थिए। जेठादाई भाइहरू र मामाका छोरा यथार्थ उनीहरूले मात्र भन्न सक्छन्। त्यो बेला रतनपुरीमा सँगै बसेका एक चेला बमजन 10 महिना निराहारै ध्यानमा बसेको दावी गर्छन्। यसमा अविश्वास गर्नेको कमी छैन। त्यति लामो समय नखाई तपस्या बसेका बमजन हृष्टपुष्ट नै देखिन्थे, त्यसैले धेरैले शङ्का गरे। बमजन नखाई तपस्या बसेका हुन् वा होइनन् भनी निर्कल गर्न जाँच्ने कुरा आयो। डाक्टरको टोली तयार भयो, तर उनले परीक्षणका लागि चाहिने रगत नमुना दिन मानेनन्। यसले धेरैलाई उनको तपस्यामाथि शङ्का भयो। शङ्का गर्ने मध्ये एकुन सर्लाई बागमती नगरपालिका वडा नम्बर 1 का अध्यक्ष गम्भीर सिंह पाखरिन। बमजनमाथि शङ्का गर्नेहरू थोरै भए। उनलाई विश्वास गर्ने, उनको दर्शन धेरै गर्ने, देश विदेशका दर्शनार्थीको घुइँचो बढ्दै गयो। शङ्का गर्नेहरू बिस्तारै पाखा लागे, चुप बसे। विश्वास गर्ने कतिले उनलाई भगवान मान्न थाले, कतिले बुद्ध। दिनानुदिन मान्छेको मेला लाग्न थालेपछि बमजनले भिड धेरै भयो, हल्ला भयो। मलाई शान्ति चाहियो भने रतनपुरीमा बसेको करिब 10 महिनापछि उनी 2063 फागुन अन्तिम सच्चा तपस्या बसेको ठाउँबाट एकाएक हराए। बुद्ध हराएको कुरा आगोसरी फैलियो, त्यसैले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय सञ्चार माध्यमको पनि ध्यान तानियो। केही दिनपछि उनी नजिकैको हलखोरिया जङ्गलमा भेटिए। बेलायती समाचार संस्था बिबिसीले उल्लेख गरेको स्टोरी अनुसार प्रतिष्ठित डिस्कभरी च्यानलले बुद्ध बुवाई भनेर बमजनमाथि वृत्तचित्र नै बनायो। उनी तपस्या गरेर हलचल नगरी 72 घण्टाकै ठाउँ बसेको भिडियो आफूले खिचेको डिस्कभरीले दावी गर्यो। त्यसले अन्तर्राष्ट्रिय रूपमा उनको नाम झनै फैलियो। उनलाई हेर्न विदेशबाट पनि मानिसहरू आउन थाले। एकाएक उनी लिटल भने देशमैत्री र बाहिरबाट पनि विभिन्न दान र सहयोग बढ्न थाल्यो। हल
खोरियामा उनले आफ्ना सहयोगी र अनुयायीहरूलाई आश्रम बनाउन लगाए। तपस्याका लागि पाताल गुम्बा बनाउन लगाए। त्यो बेला पाताल गुम्बा निर्माणको काम गरेका एक अनुयायी वर्गको ठूलो रुक्मिणी 60 वर्ष खटेर 60 जना खटेर 7 फिट अग्लो र 7 फिट चौडा गुफा बनाएको सम्झन्छन्। पहिले सिँढीबाट तल जानुपर्थ्यो, त्यसैपछि थोरै माथि उक्लेर गुम्बाको ढोकामा पुगिन्थ्यो। ती अनुयायीले भने गुम्बाभित्र 3 फिट जति अग्लो ठाउँमा गुरु बस्ने आसन पनि थियो। बमजनले पाताल गुम्बामा आफू 6 वर्ष ध्यान र तपस्या बस्ने गरेको बताएका थिए। उनको भनाइ थियो, त्यसपछि मेरो तपस्या पुरा हुनेछ। त्यहाँ पनि गुरु ध्यान बसिने आश्रम वरिपरि तारबार लगाइयो, सुरक्षाको थप प्रबन्ध भयो। केही समय पाताल गुम्बामा बसेपछि बमजन बाहिर देखिन थाले। बिस्तारै उनले आफ्नो हरकत पनि देखाउन थालेको एक चेलाले बताए। 2064 असारमा एक आश्रमको एक घटनाले बमजनको आपराधिक प्रवृत्ति झल्काउँछ। त्यो दिन बमजन नजिकै डाँडामा टहल्न निस्केका थिए। उनले आफ्नै दिदीलाई त्यहीँबाट अलिक चर्को स्वरमा भने, मेरो गुम्बामा कोही हतियार लिएर पसेको छ, चेक गर। उनका दिदी दाजु लगायत वरिपरिका मानिस पाताल गुम्बाको कम्पाउन्डमा आए। बमजनले भनेका मान्छे पाताल गुम्बाभित्र पस्यो, चुकुल लगायो। बमजनको सिरकको रिसको पारो चढ्दै गयो। उनले कराते खेल्ने खेलाडी चाहिँ उफ्रेर ढोकामा धेरै पटक हिर्काए। ढोकामा उनको लाति बजारिँदा ठुल्ठुलो आवाज आयो, ढोका भने खुलेन। त्यो घटनाका प्रत्यक्षदर्शी एक चेलाले भने, त्यसपछि गुरुले तरबार निकालेर ढोकामा कसरी हान्यो कुनै ढोका पुवाटे फुल्यो। त्यो व्यक्तिलाई बमजनले तानेर कम्पाउन्ड बीचमा ल्याए। उनी त्यही गाउँका स्थानीय युवा थिए। घुँडा टेकेर सिर्नी उडाएर बसे। गुरुले तारबार हावामा जस्तो फिलफिली नचाहेको, बमजनले पहिलोपटक तरबार नचाहेको देख्ने ती चेलाले सम्झिए। उनका अनुसार बमजनले तरबार नचाउँदै सिर्नी उडाए। बसेका ती युवामाथि उजाए। धन्न दिदी राजकुमारीले रोकिन्। बमजनले तारबार त्यही व्यक्तिको छेउमा गाडे। त किन यहाँ आइस भन्दै केरकार गरे। उसले गुरु बसेको ठाउँ दर्शन गर्न आएको भन्यो। यो बाहुन किन सीतै दृष्टिकोणमा आउँथ्यो र? बमजनले हकारे। अनि बमजन आफ्ना दाईसँग पनि झोक्किए। तैँले गतिलो तराबार लगाएको भए यो कसरी यहाँ आउँथ्यो? त्यति बेलै बमजन बस्ने ठाउँमा तारका 3 तह थिए। दाजु केही बोलेनन्। बमजनले फेरि तारबार उचालेर हावामा घुमाए। कतिखेर गुरुले तरबार चलाएछ, त्यो व्यक्तिको छालासहित टुप्पी तासियो। प्रत्यक्षदर्शी चेलाले भने, उनको टाउकोबाट रगतको धारा छुट्यो। बमजनका सहयोगीले त्यो व्यक्तिलाई तुरन्तै त्यहाँबाट लगे, खोलामा लगेर टाउको धोइदिए। टाउकोमा जङ्गली झार लगाए, रगत बग्न रोके। गुम्बामा बसेर तपस्या गरेर गरेका ध्यान गरेका मानिसले कराते कहाँ र किन सिके, तरबार चलाउन कसरी त्यति निपुण भए, ती प्रश्न अनुत्तरी छन्। उनमा हिंसाप्रति लगाव थियो र सुरुदेखि नै हत हतियारको मोह थियो भने त्यो र पछिका घटनाले पुष्टि गर्दछ। हलखुरिया आश्रममै रहँदा बमजनको अर्को पाटो पनि बिस्तारै खुल्न थालेको छ। बमजनको आश्रममा एकजना पुरानी आनी थिइन्, विष्णुबल। उनी कहिलेदेखि त्यहाँ थिइन् भन्ने कसैलाई थाहा छैन। उनीसँग हलखुरिया आश्रमको पाताल गुम्बामै यौन दुर्व्यवहार गरेको हल्ला त्यो बेला भित्रभित्रै चलेको एक चेला बताउँछन्। पछि बमजनका जेठा दाजुले यौन दुर्व्यवहार गर्दा गर्दै उनलाई रङ्घ्यात भेटे। दिदी अर्की रानीसँग त्यस्तै हरकत गर्दै गरेको अवस्थामा भेटिन्। दाईले बमजनलाई गाली गरे। दिदीले उसका गतिविधिहरूको विरोध गर्न बमजनले बिस्तारै आश्रमबाट पन्छाए। जङ्गलमा तारबारको घेराभित्र पस्ने बमजनका विवादास्पद चरित्र क्रमशः परिवारका मानिसले देख्न थालिसकेका थिए। बाहिरको संस्कारलाई भने यो कुराले खासै छोएन। बुद्ध बुवाई र लिटल बुद्धका रूपमा उनको नाम प्रचार प्रसारमा संसारभरि फैलिँदै थियो। उनलाई संसारभरिबाट दान र सहयोग आउने क्रम जारी थियो। बमजन हलखुरिया बसेको 2 वर्षपछि त्यहाँ दार्जिलिङको मिरकबाट एकजना अधवैश्य महिला पूजा र दर्शन गर्न आइन्। उनी आउने क्रममा तीव्रता पायो, पछि आश्रममै बस्न थालिन्। केही समयमै उनले बमजनलाई कम्प्युटर र भाषा सिकाउने सहयोगीका रूपमा आफ्नै भान्जीले आश्रममा स्थापित गरिन्। उनकी भान्जी हुन् दिप्सिका डुम्जन, जो केही समयपछि बमजनकी श्रीमती बनिन्। उनीहरूको अहिले एउटा छोरा छ। हलखुरियामा बस्दा बमजनले एउटा उताउलो प्रण गरे। म यसपालिको गढीमाई मेलामा हुने बलि र रक्तपात रोक्छु। 12 जिल्लाको गढीमाई मन्दिरमा प्रत्येक 5 वर्षमा मेला लाग्छ। नेपाल र भारतका कैयौँ भक्तालुले मेलामा बलि दिन्छन्। हजारौँ पशुपक्षी काटिन्छन्। मन्दिर छेउको एउटा बत्ती बालेपछि बल्ल पशुबली सुरु हुन्छ। बमजनले 2066 गढीमाई बलि रोक्ने घोषणा गरेपछि चेला र अनुयायीहरू छक्क परे। उनीहरूले सोधे, गुरु कसरी सम्भव छ? उनले भने, मेरो तपस्याको आफले गढीमा मन्दिरको बत्ती बल्न दिने छैन। बत्ती नबलेपछि बलि सुरु हुने छैन। कतिपय शुभचिन्तक अनुयायी र चिलाहरूले शङ्का व्यक्त गरे। उनीहरूले एकअर्कासँग छलफल गरे। यत्रो घोषणा गरेपछि बलि रोकिन भने फसाद पर्छ, गुरुको नाम जान्छ। एउटा बौद्ध संगठनका महासचिव प्रेम दोर्जेले बमजमलाई सम्झाए, पशु बलि रोक्न सक्ने पक्का छैन भने अहिले विज्ञप्ति मार्फत घोषणा फिर्ता लिउँ, गुरुको मान रहन्छ। बमजन टसमस भएनन्। पशुबलि दिन बमजनले कसरी बलि रोक्छन् भन्ने हेर्न मानिसहरू भेला भए। उनको सुरक्षामा ठूलो संख्यामा प्रहरी तैनात भयो, तर साँझसम्म कुर्दा पनि बमजन आएनन्। मन्दिर परिसरमा बत्ती बल्यो, पशुबलि सुरु भयो। त्यो दिन साँझ पर्न अघि नै बमजन हलखुरिया जङ्गलबाट हराए। उनी त्यो बेला कहाँ गएका थिए भन्ने अहिलेसम्म कसैलाई थाहा छैन। त्यसको 3 महिनापछि मिरिकमा छन् भन्ने खबर आयो। उनी दिप्सिका डुम्जनको घरमा भेटेकाले भागेर सुरुमै त्यहीँ गए भन्ने सबैको अनुमान छ। तर उनी
हलखोरियाबाट भागेर सिधै मिरिक पुगेका होइनन्। हलखोरियामा आनी बनेर बसेकी रिता बाटेको घरमा पुगेका थिए। सर्लाहीको बागमती नगरपालिका बाह्र स्थित काजीराम टोलमा रितासँगै झन्डै एक महिना बसेर लुकेर बसे। त्यो महिना त्यो एक महिलाले महिनाले पनि बमजनले धेरै कुरा बोल्छ। उनी खाना नखाई तपस्या गरेका तपस्वी होइनन् भने त्यो समस्याले पुष्टि हुन्छ, समयले पुष्टि हुन्छ। रिता बमजन एउटैसँग धेरैसँग कोठामा बस्थे र दुवै छाक भात खान्थे। रिताले बिहान बेलुकै कोठामा खाना लैजान्थिन् र दुवैजना त्यहीं खाना खान्थे। रिताकी माइली भाउजूले भनिन्, उता बमजन मिरिकमा छन् भन्ने खबर पाएपछि उनका अनुयायी र व्यवस्थापन समितिका मानिसलाई अप्ठ्यारो पर्यो। उनीहरूमध्ये केही बमजनलाई लिन मिरिक गए। धर्म जोगाउन नेपाल फर्किनु भनेर बमजनलाई अनुरोध गरे। गुरु नफर्किए आफूहरूलाई बर्बाद हुने र आफूहरू बर्बाद हुने भन्दै अनुनय विनय गरे। गुरुलाई केही हुन्न, हामी समिति बनाएर सबै व्यवस्थापन गर्छौँ भनेपछि उनी नेपाल फर्कन मन्जुर भए। त्यो बेलाको समितिका एक सदस्यले भने, बमजन रितालाई छोडेर कसरी दीपसिका कहाँ पुगेर रिता कसरी बेपत्ता भइन् भन्ने अझै रहस्यमय छ। आखिर को हुन् बमजन? बमजन आबद्ध धार्मिक संस्थाको वेबसाइट मैत्रीय डट इन्फोमा उपलब्ध जानकारी अनुसार उनको जन्म 1909 को अप्रेल 1 तारिकमा रतनपुर 12 भएको थियो। उनका मातापिता किसान थिए। उनकी आमाको 12 वर्षको उमेरमा विवाह भएको थियो। उनका 5 छोरा र 4 छोरी छन्। रामबहादुर तेस्रा छोरा हुन्। उनी गर्भमा रहँदा उनकी आमालाई माछा मासु खान मन लागेको थिएन र पछि बमजनले पनि मासु खाएनन्। उनी सानो उमेरदेखि नै लामो समयसम्म घर बाहिर जाने गर्दथे। उनले कलिलो उमेरमै ध्यानमा मग्न भएर सबैले आश्चर्यचकित बनाएको बताइन्छ। सन् 2005 कुराकानीमा उनका परिवार साथीभाइ र अनुयायीले बमजन 6 महिनासम्म पानी समेत नपिएर ध्यानमा लिन भइरहेको र बुद्धत्व प्राप्त नहुँदासम्म उनी ध्यानमै नरहने बताएका थिए। उक्त विवरणका अनुसार गौतम बुद्धको आमाको नाम मायादेवीसँग मिल्न गएको बमजनको आमाको नामका कारण पनि स्थानीयहरूले उनले गरेको तपस्यालाई सिद्धार्थ गौतम बुद्धसँग जोडेर हेरेका थिए। त्यसो त तपस्या सुरु गर्नु अघि नै उनले आफ्ना परिवारका अन्य सदस्यलाई पशुबलि नदिन, माछा मासु र रक्सी सेवन नगर्न आग्रह गर्ने गरेको पारिवारिक स्रोतहरूले बताउने गरेका छन्। तपस्या गर्ने क्रममा उनी बीचबीचमा हराउने र केही समयपछि फेला पर्ने क्रम चलिने रह्यो। 16 वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका बमजन पहिलोपटक 10 महिना लामो ध्यानमा बसेकै बेला अचानक गायब भएका थिए। तपस्याप्रति उनको लगाव र बुद्धत्वसँगको तुलनामा उनी ध्यान बसेको स्थान आसपासमा उनलाई हेर्न मात्र आउने आगन्तुक र भक्तजनको भिड लाग्ने गरेको जानकारहरू बताउँछन्। अनुयायीहरूले बिस्तारै उक्त क्षेत्रलाई लुङ्ता छोर्तेने जस्ता धार्मिक ध्वजापातकले सुसज्जित गरेपछि उक्त स्थान बिस्तारै धार्मिक स्थलमा परिणत हुँदै गएको थियो। कहाँ कहाँ छन् त आश्रम? बाराको रतनपुरी गाउँ नजिकैको वनबाट तपस्या सुरु गरेका बमजनले पछिल्लो दशकमा मुलुकको विभिन्न ठाउँमा आश्रम बनाउँदै आए। आफ्नो वासस्थान समेत फेरिरहने गरेको अधिकारीको भनाइ छ। बारा बाहेक सिन्धुपाल्चोक, लमजुङ र सर्लाही जिल्लामा समेत उनको आश्रम रहेको प्रहरी अधिकारीले बताए। बारम्बार विवादमा हुन्छन् उनी। बारा जिल्लामै केही स्थानीयहरूमाथि हातपात गरेका विवरण आएपछि सन् 2010 बमजनमाथि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। बीबीसीले घटना लगत्तै गरेको समाचारमा बमजनले ध्यान गरिरहेको बेला उनीहरूले बाधा गरेकाले आक्रमण गरेको स्वीकार गरेका थिए। सन् 2012 फेरि सोही कारण देखाउँदै करिब 3 महिना दुईजना विदेशी महिलालाई बन्धक बनाएपछि उनी चर्चामा आएका थिए। यस वर्षकै भदौ महिनामा ललितपुरस्थित एक सामुदायिक रेडियो कार्यालयमा 18 वर्षीय गङ्गामाया तामाङले पत्रकार सम्मेलन गर्दै बमजनले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि बमजन विरुद्ध थप आरोपहरू लागेको र प्रहरीमा उजुरी परेको विवरणहरू सार्वजनिक भइरहेका छन्।